खोज्छ। तिनै वटामा चाहिँ है प्रभुले हामीलाई चुन्नु भएको मनसाई यही उहाँले किन हामीलाई चुन्नु भएको भन्ने कुराहरू राख्नु भएको यो कुरा अस्ति नै हामीले इफिसीको 1:4 लेखेको नै हामीलाई प्रेममा पवित्र र निर्दोष हुनको निम्ति चुन्नु भएको छ। यहाँनिर हामीलाई चुन्नु भएको कुरा चाहिँ फल फलाउन र हामी फल रहिरहनको निम्ति प्रभुले हामीलाई चुन्नु भएको छ। यसरी नै इतिहासको किताब है 29:11 अनुसार चाहिँ उहाँको सेवा गर्नको निम्ति उहाँले हामीलाई चुन्नु भएको, उहाँको अघि खडा हुन र धुप पाल्नको निम्ति उहाँको सेवा गर्नको निम्ति प्रभुले हामीलाई चुन्नु भएको, यो मनसाई यो उद्देश्य हामीले चाहिँ है पुरा गर्नुपर्छ। तर दुःखको कुरा यी दिनहरूमा आज प्रेममा पवित्र बन्ने फलवान बन्ने है या त है उहाँको सामने खडा भएर सेवा गर्ने गर्नको निम्ति है प्रभुले चुन्नु भएको कुराहरू त्यसरी खडा भएर सेवा गर्न सायदै आज हामीले सकेका छैनौँ। सायद धेरैवटा मण्डलीमा धेरैजनाले मलाई यहीँ फोन गरेर पनि भनिराखेको थियो, सोधिराखेको छ, कसो गर्नुहुँदैछ हौ तपाईँहरू है यो लकडाउनको बेलामा। अहिले पनि हाम्रो नामथाङ या त सिक्किममा एकदम कम्प्लिट लकडाउन छ, हिजोदेखि अलिकति रिल्याक्सेसन दिएको छ, नत्र भने है झन्डै महिना डेढ दुई महिना हुन लाग्यो कम्प्लिट लकडाउन, हाम्रो है सबै कुराहरू है कम्प्लिट लकडाउन भएको छ। तर यस माझमा धेरैले यसो फोन गरेर सोध्ने हामी आदान प्रदान गर्दै गर्दाखेरि कसो हुँदैछ हौ स्कुल कस्तो हुँदैछ हौ त्यहाँ बजार हाट है यत्र त्यत्र जानु सब बन्द छ, अनि सेवा सङ्गति अनि सेवा सङ्गति चाहिँ हामीले है प्रभुको दयामा है डराउँदै भए पनि लुक्दै भए पनि छिप्दै भए पनि हामीले चाहिँ गरिराखेका छौँ भन्दा गर्नु हुँदैन है कतिजनाले है त्यो पदलाई देखाइकन भन्छ है यसको 26:20 पदलाई देखाइकन भन्छ होइन है लुक्नु पर्छ है भित्रै बस्नु पर्छ है हामीले सेवा गर्नु हुँदैन है कतिजनाले अबै त्यो रोग बिमार सर्छ है महामारी सर्छ है बदनामीको कारण बन्छ है धेरै प्रकारले धेरैजनाले भन्ने गर्छ। तरै पनि हामीले है प्रभुको आज्ञा भएको कारणले गर्दा है लर्ड्स टेबललाई हामीले है कन्टिन्यू राखिराखेका छौँ, यसलाई बन्द हुन दिएका छैनौँ है। यसो दुई चारजना सेवा हामी अब नामथाङ एउटा राम्रो कुराहरू के छ भनेदेखिलाई सेवा घरको वरिपरि अलिक 8-10 घर परिवार भएको कारणले गर्दा हामी जुटिकन सेवा गरिराखेका छौँ। जे होस् कतिवटा मण्डलीमा आज है कति प्रियजनहरूले फोन गरेको थियो, कतिले भन्दा त हाम्रो मण्डली नखोलेको है हाम्रो यति लामो लामो झार जङ्गल सेवा घरको वरिपरि पलाइसक्यो भन्थ्यो बस्तीको कतिवटा ठाउँहरूमा। आज यो अवस्था पुगिसकेको छ यो महामारीको कारणले गर्दा, सरकारले है एउटा नियम नीति बनाएको कारणले गर्दा, सरकारको आज्ञालाई पालन गर्नुपर्ने हुनाले सुरक्षा आफू हुनु र अरूलाई सुरक्षित बनाउनको निम्ति है यो राम्रो कुराहरू हो। तर प्रभुको घर प्रभुको सेवा प्रभुले यस साल हामीलाई उहाँको सेवा गर्नको निम्ति चुन्नु भएको छ, तर उहाँको सेवा नै हामीले बन्द गरिदिएका छौँ, सेवा गर ताला लगाइदिएका छौँ है। डर र त्रास हामीसँग छ, हामीलाई भय छ, हामीलाई मृत्युसँग डर लागिरहेको छ, हामी मर्न पर्छ है। तर पनि है यो वचनहरूले हामीलाई ढाडस र है प्रेरणा र उत्साह दिन्छ, यसले हामीलाई सान्त्वना दिन्छ। त्यस कारण हामीले यहाँ अहिले पढेर गयौँ त्यही कुरालाई कन्टिन्युसन अघि छिटो छिटो हामी हेरेर सेवालाई हामी अन्त गर्छौँ। यहाँनिर के पाउँछौँ भनेदेखिलाई है 16 पदमा चाहिँ त्यो माथिल्लो पोर्सनलाई अहिले हामी हेर्दैनौँ है, त्यो आखिरी तल्लो पोर्सनलाई मात्रै पढिदिनुहोस् त। यहाँनिर भन्छ र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। पढिदिनुहोस् त नेपालीमा, सुन्नुहुँदैछ? उहाँको इच्छा छ आज हामीले उहाँलाई माग्नु पर्ने रहेछ, फल फलाउनको निम्ति हामीलाई चुन्नु भएको छ। तर यो पद यहाँ जोडियो है के भनेर जोडियो भनेदेखिलाई तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। यसकारण आज हामीले उहाँलाई माग्न पर्छ, अनि पिताको है पुत्रको महिमाको निम्ति पिताले हामीलाई ती कुराहरू दिनुहुनेछ, हामीले माग्न पर्छ। तर हामीले माग्नु चाहिँ के मागिराखेका छौँ या त के माग्ने भन्ने प्रश्न यहाँनिर उठ्छ। यसकारण यहाँनिर हामी यो माग्ने लगाउमा हेऱ्यौँ भनेदेखि बाइबलमा थुप्रै कुराहरू छ है। यहाँनिर बाइबलमा हुन्छ तिमीहरूले है यही 14:13 पनि पढिदिनुहोस् त, कसैले त अनम्युट छ भनेदेखिलाई पढिदिनुहोस् 14:13 पनि। अनि जेसुकै तिमीहरूले मेरो नाममा मागौला पिताको महिमा पुत्रमा होस् भनेर म त्यो गर्नेछु।
तिमीले कुनै कुरा मेरो नाममा माग्यो भने म त्यो गर्नेछु। पढिदिनुहोस् त, अनि सुन्नुहुँदैछ? जेसुकै तिमीहरू मेरो नाममा मागौला, पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। 14 पदलाई तिमीहरूले कुनै कुना मेरो नाममा माग्यौ भने म त्यो गर्नेछु। यसकारण हामीले प्रभु यीशु ख्रीष्टको नाममा है जे माग्छौ उहाँले त्यो हामीलाई गर्नुहुन्छ, दिनुहुन्छ। यसकारण आज हामीले उहाँलाई के माग्ने, के मागिरहेका छौँ है? सायद म यी दिनहरूमा धेरैवटा मण्डलीमा सायद हुनसक्छ है, मलाई थाहा छैन काठमाडौँमा तपाईँहरू या त विभिन्न ठाउँहरूमा है कसरी कुन प्रकारले जिइरहनु भएको छ, सेवा गरिरहनु भएको छ है। तर सुन्दा हुँदी या त या मैले यसो महसुस गर्दाखेरि, मैले यसो भान गर्दाखेरि चाहिँ प्राय प्राय मण्डलीमा अब यो सेवाहरू हुन छोडेको छ है। कहीँ सेवा घरमा बस्ने 2-4 जनाले है लस ट्रेभल गरिरहेको छ, आइतबारको वर्षिप सेवा गरेको छ, नत्र भने मङ्गलबार प्रार्थनाको सेवा बन्द भएको छ। बिहिबारको कटेस मिटिङ त एकदमै हुनै नसक्ने स्थिति, किनभने हामी यता त्यता जान सक्दैनौँ, त्यो त बन्नै हुने नै भयो, भइराखेको नै छ है। जवानहरूको सेवा है, यो सन्डे स्कुलको अनलाइन सेवाहरू त भइरहेको छ, तर फिजिकली मैले पुरा गरिरहेको छ, सबै बन्द भएको छ। अब सेवा सङ्गति अब बन्द भएको छ, अनि त्यसमा चाहिँ एउटा सेवा चाहिँ के रहेछ भन्दाखेरि माग्ने सेवा या त प्रार्थना गर्ने सेवा हो। हामीले है प्रार्थना कति गरिरहेको छ, या त हामीले प्रार्थना गरिरहेछौँ, हामीले के चाहिँ मागिरहेका छौँ प्रभुलाई है? आज यी महामारी हटाइदिनुहोस् भनेर, या त है महामारीबाट हामीलाई त्यो रोग बिमार महामारी हामीमा हाम्रो पालमा भजन सङ्ग्रह 91 अध्याय अनुसार चाहिँ हामी हाम्रो नजिकमा नआओस् भनेर मागिरहेका छौँ है। हामीले विभिन्न प्रकारले जे पनि उहाँको नाममा माग्छौँ उहाँले दिनुहुन्छ, तर पिताको चाहिँ के हुनुपर्छ, पुत्रमा चाहिँ है के होस् भनेर तिमीहरूले है मागौला, पिताको महिमा ख्रिस्ट यीशु मार्फत होस् भनेर चाहिँ है उहाँले त्यो गर्नेछु भनिकन भन्नु प्रभुले भन्नुहुन्छ। यसकारण आज हामीले के गर्नपर्छ, उहाँलाई माग्न पर्छ, तर पिताको महिमा, परमेश्वरको महिमा, पुत्र ख्रिस्ट यीशुद्वारा भएको हुनुपर्छ है, उहाँलाई महिमा पुगेको हुनुपर्छ। हामीले त्यस्ता कुराहरू मागेको हुनुपर्छ है जुन कुराहरू परमेश्वरलाई महिमा पुगेको हुन्छ, जसले चाहिँ हाम्रो जीवनमा आनन्द र जसले हाम्रो जीवनमा उन्नति ल्याएको हुनुपर्छ, जसले चाहिँ है यहाँनिर थुप्रै कुराहरू हामी पवित्र शास्त्र बाइबलमा पढ्छौँ, याकुबको किताबमा हामीले है यहाँनिर पढ्योदेखि छटछट हेर्दै गयो भने, याकुबको किताबमा हामीले यहाँनिर हेऱ्यौँ भनेदेखिलाई तिमीहरूले है माग्छौ, कतिवटा कुराहरू हामीले मागिराखेका हुनसक्छौँ, त्यो कुराहरू हाम्रो जीवनमा खै त पुरा भएन त है, कतिजना प्रियहरू हामीबाट गयो, उनीहरूको निम्ति प्रार्थना गरे, उपवास प्रार्थना गरिएको हुनसक्छ, परिवारले प्रार्थना गरे, मण्डलीले, सारा विश्वव्यापीले पुरा भएन त है। यो प्रभु पिताको महिमा है उहाँलाई लैजानुमा नै पिताको महिमा हुन्थ्यो भनेदेखि उहाँले उहाँको महिमाको निम्ति त्यो कुराहरू गर्नुभयो। यसकारण कतिवटा कुराहरू आज हामीले है प्रार्थनाको उत्तर पाउँदैनौँ, किन पाउँदैनौँ भन्दाखेरि एउटा कारण पनि हुन्छ, शर्त पनि हुँदो रहेछ। त्यो चाहिँ के रहेछ भन्दाखेरि 4 अध्याय याकुब किताब 4 अध्यायको 2 पदमा यस्तो लेखिएको छ, तिमीहरू लालसा गर्दछौ र पाउँदैनौ, तिमीहरू हत्या र डाहा गर्दछौ तर प्राप्त गर्न सक्दैनौ, तिमीहरू झगडा र लडाई गर्दछौ तरै पनि तिमीहरूले पाउँदैनौ, किनभने तिमीहरू माग्दैनौ, तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्ना सुख विलासमा उडाउनका निम्ति बेठिक विचारले माग्दछौ। पढिदिनुहोस् त 2, 4 र 3 पदलाई, तिमीहरू लालसा गर्दछौ तर पाउँदैनौ, तिमीहरू हत्या र डाहा गर्दछौ तर प्राप्त गर्न सक्दैनौ, तिमीहरू झगडा र लडाई गर्दछौ तरै पनि तिमीहरू पाउँदैनौ, किनभने तिमीहरू माग्दैनौ, तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनभने आफ्ना सुख विलासहरूमा उडाउनका निम्ति बेठिक वचन विचारले माग्दछौ। 3 पद अनुसार तिमीहरूले है सुख विलास उडाउनका निम्ति बेठिक विचारले माग्दछौ। यसकारण आज हाम्रो मगाई है पिताले यस साल यो यौना 15 को 16 पद अनुसार है यहाँनिर हामीले 14 को 13 र 14 पद पढेर गयो, त्यहाँ लेखेको अनुसार तिमीहरूले पितालाई मेरो नाममा जे पनि माग्छौ है पिताले है तिमीहरूलाई दिनुहुनेछ है। हामीले जे पनि माग्न सक्छौँ, तर हामीले के मागिरहेको छ, यो दिनुहोस् त्यो दिनुहोस् मागिरहेका छौँ, तर किन हामीले पाउँदैनौँ भन्दाखेरि चाहिँ है, या त हामीले पाए पनि किन चाहिँ हामीले के भन्छ त्यो कुरालाई ठिकसँगले उपयोग गर्न सक्दैनौँ भने हाम्रै सुख विलासको निम्ति उपयोग गर्न
प्रभुको महिमाको निम्ति होइन तर आफ्नै सुख विलासको निम्ति त्यसै उडाइ पठाउनको निम्ति हामीले थुप्रै थुप्रै कुराहरू मागेका हुन सक्छौँ। यसकारण माग्ने व्यक्तिहरू है प्रभुको वचन अनुसार यसो हेर्दै जाँदाखेरि अब हामी एक दुईवटा कुराहरू हेर्दै जान्छौँ। यहाँनिर दुईवटा है माग्ने व्यक्तिहरू यहाँनिर प्रभुको घरमा हुनु सक्दो रहेछ, या त हाउस अफ गडमा है प्रभुले बचाइकन ल्याउनु भएको छ हामीलाई, प्रभुले माग तिमीहरूले पाउँछौ, पिताको नाममा तिमीहरू जे माग्छौ। यसकारण आज उहाँलाई माग्ने हामीलाई बनाउनु भएको छ, उहाँलाई पुकार्ने बनाउनु भएको छ, उहाँलाई बिन्ती चढाउने, उहाँ त अर्ज बिन्ती गर्ने हामीलाई बनाउनु भएको छ। तर है त्यो अर्ज बिन्ती गर्नेहरू माग्ने व्यक्तिहरू प्रार्थना पुकारा गर्ने व्यक्तिहरू चाहिँ है मण्डलीमा चाहिँ दुईजना हुँदो रहेछ है। त्यो दुईजनाको विषयमा हामी अलिकति हेरेर यो सेवालाई बन्द गर्छौँ। अनि त्यो दुईजना चाहिँ को रहेछ भन्दाखेरि चाहिँ प्रभुको वचन अनुसार ती दुई व्यक्तिहरू चाहिँ एउटा आत्मिकी मान्छेहरू हुँदो रहेछ, एउटा शारीरिक मान्छे हुँदो रहेछ है। आत्मिकी मान्छेले मागेको कुराहरू चाहिँ आफ्नो सुखविलासमा उडाउनको निम्ति होइन रहेछ, उनीहरूले माग्छन् है यो यो पन्ध्रको सोह्र पद अनुसार है पिताको महिमाको निम्ति है मण्डलीको उन्नतिको निम्ति है यसरी पवित्र जनहरूको उन्नतिको निम्ति उनीहरूले माग्दो रहेछ आत्मिकी मान्छेहरूले है। आत्मिकी कुराहरूलाई को विषयमा उसले फिक्री राख्दा चिन्ता राख्दो रहेछ, आत्मिकी वरदानहरूको विषयमा उसले चिन्ता राख्दो रहेछ र ती कुराहरू आत्मिकी मान्छेले आत्मिकी कुराहरू माग्दो रहेछ। तर मण्डलीमै हुँदो रहेछ, तपाईँ र म हुन सक्छौँ है, यही आत्मिकी या त अर्को एउटा व्यक्ति रहेछ त्यो चाहिँ शारीरिक व्यक्ति। शारीरिक व्यक्तिहरूले पनि माग्छ, उनीहरूले मागिरहेको छ अनि मागेको खण्डमा प्रभुले है कतिचोटि दिनुहुन्छ, कतिचोटि अघिको याकुबको किताब अनुसार उसले दिनु नै हुँदैन, किनभनेदेखि उनीहरूले आफ्नो सुखविलासमा उडाउनको निम्ति बेठिक प्रकारले उसले मागिरहेको कारणले उसले पाएको हुँदैन। यस कारण त्यस्ता शारीरिक व्यक्तिहरू मण्डलीमा गडबडीको कारण भन्छ, शारीरिक व्यक्तिहरूले मण्डलीमा गडबड ल्याउने काम गर्छ, उसको जीवनले गर्दाखेरि एक दुसरालाई ठोकर पुर्याइरहेको हुन्छ, उसको आचरण व्यवहारले गर्दाखेरि मण्डलीमा परमेश्वरको नाम निन्दित भइरहेको हुनसक्छ, किनभने उसले है शरीर अनुसार चलिरहेको कारणले गर्दा। किनभने बाइबलमा थुप्रै ठाउँमा यी शरीर र आत्माको विषयमा लेखेको कुराहरू हामी पढ्छौँ। यहाँनिर पढिदिनुहोस् त पहिलो कुरन्थीको किताब यो आत्मिकी मान्छे र शारीरिक मान्छेको विषयमा यी कुराहरू। यसकारण आज माग्ने व्यक्तिहरू दुई किसिमको हुँदो रहेछ, यसकारण आज शारीरिक मान्छे भएको कारणले गर्दा शरीरको कुराहरू माग्छन् है। यो अब हामी हेर्दै जान्छौँ एक दुईवटा दृष्टान्त नमुनाहरू बाइबलबाट, अनि आत्मिकी मान्छेले आत्मिकी कुराहरू माग्छन्। यसकारण आज हामी कुन कस्तो किसिमको एउटा मान्छे मण्डलीमा प्रभुले बचाइकन राख्नु भएको छ, यी आखिरी दिनहरूमा हामी प्रभुको घरभित्र छौँ तर आत्मिकी विश्वासी छौँ कि शारीरिक विश्वासी छौँ, एउटा आत्मिकी मान्छे छौँ कि एउटा शारीरिक मान्छे भएर हामी है प्रभुको घरमा रहिरहेका छौँ है। यहाँनिर प्रभुको वचनले भन्छ, धेरैले भन्ने गर्छन् है, धेरैले सोच्ने गर्छन् म त यति सालदेखि प्रभुको सेवा गर्दैछु, मैले यति साह्रो दुःख उठाएको छु, यस्तो गरेको छु, उस्तो गरेको छु भनेर भन्छ, तर उसले प्रभुको निम्ति केही पनि गर्न नसके। प्रभुको वचन है, प्रभुको आज्ञा, धर्म, विधि, नियमहरू है, परमेश्वरको वचन उसले बुझ्नै सक्दैन। यो कुराहरू कोरन्थीमा पावलले यही कोरन्थीको मण्डलीको विषयमा यी कुराहरू बताउँछ। पढिदिनुहोस् त पहिला कोरन्थीको किताब 3 अध्यायको 1-3 पदलाई पढिदिनुहोस् त। अनि हे भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले झै मैले तिमीहरूसँग बोल्न सकिन, तर शारीरिकहरूसँग अर्थात् ख्रिस्टमा दुधे बालकहरूसँग झै गरी बोले। मैले तिमीहरूलाई दुध खुवाए खदिलो खाने कुरा होइन, किनकि यस समयसम्म तिमीहरूले यो खान सकेनौ न त अहिले नै सक्छौ, किनकि तिमीहरू अझै पनि शारीरिक छौ, किनकि जब तिमीहरूले तिमीहरूको बीचमा डाहा झगडा र फुटहरू छन् त के तिमीहरू शारीरिक होइनौ र मानिसको चालमा हिँड्दैनौ र। यहाँनिर प्रभुको वचनले सफासँगले कुराहरू बताउँछ, तिमीहरू शारीरिक छौ, जब तिमीहरूका बीचमा डाहा झगडा फुटहरू छन् त के तिमीहरू शारीरिक होइनौ, मानिसको चालमा हिँड्दैनौ र। यसकारण कस्तो मान्छेलाई चाहिँ प्रभुको वचनले शारीरिक भन्दो रहेछ भन्दाखेरि यहाँ सफासँगले अहिले हामीले 3 पदमा लेखेको अहिले पढेर गयो। अनि कस्तो मान्छेलाई शारीरिक भन्दो रहेछ भन्दाखेरि है मान्छेको चालमा
है या त अर्को भाषामा भन्नु हो या त अर्को प्रकारले भन्नु भयो भने यो संसारको है संसार जो भनिन्छ है संसारको मान्छे जो प्रभुलाई पाएको छैनन् है यो संसारमा मानिसहरू जो छन् उनीहरूको चालमा उनीहरू चलिरहेको हुन्छ त्यस्ता व्यक्तिहरूलाई शारीरिक व्यक्तिहरू शारीरिक विश्वासी भनेर भन्छ शरीरमा उनीहरूले भने शारीरिक कुराहरू उनीहरूले सोचिरहेको हुन्छ शरीर अनुसार उनीहरूले मान्छेको विचार है यो कुराहरू त हुनु हुँदैन है कतिचोटि राम्रो मान्छेको विचारहरू छ अहिले समाजमा बसेको कारणले गर्दा अहिले हामी सभ्य समाजमा सभ्य है देशमा भए आज हामी सभ्य भएको कारणले गर्दा है अनसिभिलाइज एजलाई जब हामी हेरेर गयो भने मान्छेहरूले यही सभ्यतालाई यही के भन्छ बढोत्ती दिँदै दिँदै सभ्यताले मान्छेलाई आज यो यही ठाउँसम्म ल्याए कति मान्छे सभ्य भयो मान्छेको रीति अनुसार कतिवटा कुराहरू है हामीलाई ठिक लाग्दैन है तरै पनि है यहाँनिर प्रभुको वचनले भन्छ प्रभुको वचनले यदि ती कुराहरू हामीलाई है गर्नु भनेको छ र मान्छेको चाल अनुसार मान्छेको रीति अनुसार मान्छेको विचार अनुसार मान्छेको सभ्यता अनुसार मान्छेको संस्कृति अनुसार ती कुराहरू अलिक नठिक लाग्छ भनेदेखिलाई हामीले गर्नु हुँदैन भनेर भन्न मिल्दैन भन्न चाहेको नि यसका शारीरिक मान्छेले शारीरिक कुराहरूलाई मन लगाएको कारणले गर्दा मान्छे सभ्य भएर बाँच्न चाहन्छन् एउटा मोडर्न भएर सधैँ यहाँनिर यो कुराहरू यहाँ लेखेको हामी पढ्छौँ है एउटा मान्छे मोडर्न भएर बाँच्न चाहन्छन् मोडर्न वर्ल्डमा है आधुनिक संसारमा आधुनिक ढाँचामा मान्छे बस्न रहन चाहन्छन् आधुनिक प्रकारले प्रभुको सेवा गर्न चाहन्छन् तर प्रभुको वचनले भन्छ आधुनिक होइन है तर न्युनेस अफ लाइफमा नयाँपनमा है यहाँनिर लेखेको हामी पाउँछ जीवनको यहाँ इफिसियोको किताब पाउनुहुन्छ तिमीहरू जीवनको नयाँपनमा तिमीहरू हिँड्नुपर्छ यसको न्युनेस अफ लाइफमा हिँड्नु पर्ने हो तर मोडर्न भएर यसकारण शारीरिक मान्छेहरू है मोडर्न बन्दै गइरहेको छ है उनीहरू आधुनिक बन्दै गएछ आदि कुरामा मन लाउँदै जान्छ तर प्रभुको वचनले भन्छ यहाँनिर हामी कस्तो हुनुपर्छ भनेदेखिलाई नयाँ जन्मेको बालकहरू जस्तै नयाँ नयाँ न्युनेस अफ लाइफमा हामी हिँड्नुपर्छ भनिकन आत्माको नयाँ मान्छे है त्यो कुरालाई बताउँछ चार अध्याय इफेसी चार अध्याय चार अध्यायको 17 पदलाई पढिदिनुहोस् त यस कारण म यो भन्दछु र प्रभुमा गवाही दिन्छु तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड जो आफ्नो मनको व्यर्थतामा चल्दछन् शरीरमा हिँड्ने व्यक्तिहरू चाहिँ कस्तो रहेछ भन्दा शरीर शारीरिक विश्वासी कस्तो रहेछन् शारीरिक मान्छे को रहेछन् है जो आत्मालाई आत्माको आत्मामा हिँड्दैन आत्मामा मन लाउँदैन है आत्मिकी कुराहरूमा उसले चासो राख्दैन त्यस्तो व्यक्ति को रहेछन् भन्दाखेरि अघि भने मानिसको चालमा हिँड्ने या त तिनीहरू को रहेछन् भने अन्य जाति जस्तो भएर हिँड्नेहरू चाहिँ अन्य जातिको सल्लाहमा हिँड्नेहरू अन्य जातिको विचारमा हिँड्नेहरू अन्य जातिको सिद्धान्तमा हिँड्नेहरू अन्य जातिको मार्गमा है शिक्षामा हिँड्नेहरू हिँडाउन चाहनेहरू चाहिँ शारीरिक हुन् अनि तर प्रभुको वचनले भन्छ है नयाँपनमा मनको नयाँ उहाँमा हिँड्नुपर्छ भने 23 र 24 पदमा पढिदिनुहोस् त र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ अनि त्यस नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिजिएको छ यसकारण मान्छे नयाँ मनको चालमा एउटा नयाँ मान्छेलाई धारण गरेर आज हामी हिँड्नुपर्छ यो प्रभुको इच्छा हो यसकारण प्रभुले हामीलाई यो शरीरको है अनुसार हिँड्ने व्यक्तिहरू अब हामी यो मागको विषयमा अलिकति हेर्दै जान्छौँ यसकारण आज हामी कस्तो विश्वासी हौ मण्डलीमा हामी कस्तो छौँ यसकारण अलिकति यहाँनिर यहाँ देखाएको माग्ने कुराहरूको विषयमा माग भने पिताको महिमाको निम्ति यसकारण आत्मिक मगाई रहेछ एउटा शारीरिक मगाई रहेछ एउटा आत्मिक मान्छेले आत्मिकी कुराहरूको माग गर्ने रहेछ आत्मिकी कुराहरूको लालसा राख्ने रहेछ आत्मिकी कुराहरूको फिक्री गर्ने रहेछ तर शरीरको मान्छेले शरीरको कुरा अन्य जातिको चालमा चलेर संसारको कुराहरूलाई मन लगाएर है पृथ्वीको कुराहरूमा मन लगाएर यसरी हामी आत्मिकी मान्छे र शारीरिक मान्छे खुट्याउन सक्छौँ र हामी आफैलाई है यो वचनको आधारमा खुट्याएर अब हामी शरीरमा चल्ने होइन र आत्मामा चल्ने बन्नुपर्छ आजको सन्देशद्वारा प्रभुले यो कुराहरू हामीलाई सिकाइ सिकाउन चाहनुभएको छ यी कुराहरू सिकेर हामी आत्मिकी बन्नुपर्छ यहाँ आउनुहोस् त आत्मिकी मानिसको माग चाहिँ कस्तो रहेछ भन्ने कुराहरू अलिकति हामी पढ्छौँ भजन सङ्ग्रहको किताब 119:18
र 37 पदलाई पढिनुहोस् त, एउटा आत्मिकी मान्छेले के माग गर्दो रहेछ, के को चाहना राख्दो रहेछ भन्दाखेरि एउटा आत्मिकी मान्छेको चाहना, एउटा आत्मिकी मान्छेको माग यहाँनिर हामी पाउँछौँ। भजन सङ्ग्रहको किताब 119 18 पदलाई पहिला पढिदिनुहोस् अनि 37 पदलाई पढिदिनुहोस् त। मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकु। यहाँ हेर्नुहोस् एउटा आत्मिकी मान्छेको माग चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उसले भन्छ मेरो आँखा खोलिदिनुहोस् है, ताकि तपाईँको व्यवस्थाबाट तपाईँको वचनबाट अद्भुत अद्भुत कुराहरू है मेरो जीवनलाई परिवर्तन गर्ने कुराहरू, संसारबाट है के भन्छ अभिलाषाद्वारा हामीलाई भ्रष्ट पार्ने कुराहरूबाट है एउटा के भन्छ स्वर्गीय ईश्वरीय स्वभावको बनि नै जानको निम्ति व्यवस्थाबाट खोजी खोजिकन है देखिकन है ती कुरालाई है पढिकन है आत्मिकी बन्दै जानको निम्ति एउटा उत्कट चाहना राख्दो रहेछ एउटा आत्मिकी मान्छे। तपाईँ र मेरो चाहना, तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो पुकार र प्रभुबाट प्रभुलाई माग हाम्रो के मागिरहेका छौँ? संसारको धन, संसारको बुद्धि, संसारको रुपियाँ पैसा, हामीले संसार हामीलाई चङ्गाई हामीले मागिरहेका छौँ है, संसारमा हामीलाई सुप्य फाप्य होस् भनेर मागिरहेका छौँ है। यी कुराहरू त एउटा प्राथमिक कुराहरू हो, हामीलाई चाहिन्छ नि प्रभुले अघि नै भन्नुभयो तिमीहरूलाई यो पृथ्वीमा के खाँचो छ उहाँले जान्नुहुन्छ है, हामीले नमागे पनि उहाँले दिनु नै हुन्छ है, हामीले है ती कुराहरू हो प्रभुलाई प्रार्थना गर्नुपर्छ माग्नुपर्छ, तर ती कुराहरू एउटा सेकेन्डरी। तर खास आत्मिकी मान्छेले है आत्मिकी कुराहरूको खोज गर्छ अनि त्यो व्यक्ति कसो रहेछ भनेदेखिलाई उसले आफ्नो है आँखालाई खोली माग्दो रहेछ है, उसले मेरो आँखा खोलिदिनुहोस् भनेर अनि त्यही त्यसै प्रकारले मनको आँखा ज्योतिर्मय बनाइदिनुहोस् भनिकन है यही फिसीको किताब 1 अध्यायको 18-19 पदलाई पढिदिनुहोस् त। यसकारण आँखा खोली माग्ने हामी बन्नपर्छ, यदि हाम्रो आँखा है खोलिएको छ भनेदेखिलाई परमेश्वरको महान कुरालाई हामीले देख्न सक्छौँ, त्यो क्षितिजपारीको महिमालाई, त्यो क्षितिजपारीको आशिषलाई, त्यो क्षितिजपारीको देशलाई अब हामीले देखिकन यो संसारलाई हामी के गर्दै जान सक्छौँ भनेदेखिलाई है घैमल ठान्न सक्छौँ, गोबर टुले ठान्न सक्छौँ, यो हामी संसारलाई विदा गर्नको निम्ति छोड्नको निम्ति कति पनि लोभ लालच हामीले हाम्रो जीवनबाट हराउँदै जान सक्छौँ, अनुमानहरू है हामीले हराउँदै जान सक्छौँ, यदि हाम्रो आँखा साँच्चै नै खोलिएको छ र त्यही हाम्रो महिमाको प्रभुलाई, हाम्रो राजाका राजा प्रभुहरूका प्रभु जो आइरहनु भएको छ त्यो देशलाई, त्यो क्षितिजपारीको देशलाई जब हामीले देख्छौँ नि तब त्यो हाम्रो है आनन्द विश्वास श्रद्धा भक्ति उहाँमा बढ्दै जान सक्दै एउटा आत्मिकी मान्छेको चिन्ह यसकारण आत्मिकी मान्छेले माग्ने कुराहरू। यसकारण इफिसीको किताब 1 अध्यायको 18 पदलाई पढ्नुहोस्, 1:18 र तिमीहरूका मनका आँखाहरू उज्यालो बनिएका हुन् जसले गर्दा उहाँको बोलाउनुको अर्थ के रहेछ र पवित्र जनहरूमा उहाँको वैदिक सम्पत्तिको महिमाको धन के रहेछ। यहाँ हेर्नुहोस् त एउटा आत्मिकी मान्छेले है माग गर्दा उसले उत्कट चाहना गर्दाखेरि के रहेछ भने यो पृथ्वीको सम्पत्ति होइन रहेछ तर है स्वर्गीय आशिष है हेभेनली ब्लेसिङको निम्ति उसले है त्यो चाह गरिरहेको रहेछ, मनको आँखा खोलेको ज्योतिर्मय बनेको चाहँदो रहेछ। तपाईँको है र मेरो चाहना के छ, प्रभुले तपाईँ र मबाट यो कुराहरू चाहनुहुँदो रहेछ है, हामीले है के भन्छ है आँखा खोलिएको व्यवस्थाबाट प्रभुले गर्नुभएको, प्रभुले गर्न लाग्नु भएको उदयको कुराहरू बाइबलमा हामी धेरैजना अन्धहरूको विषयमा हामीले देख्छौँ है, धेरैजनालाई प्रभुले प्रश्न गर्नुभयो है तैँले के चाहन्छस् बाइबलमा एउटा अन्धाको विषयमा बाइबलमा लेखेको हुन्छ है, उहाँले आई भेट्यो उसलाई सोध्यो त के चाहन्छस् है, त्यो व्यक्तिको उत्कट चाहना एउटै मात्रै थियो है, ऊ त्यो व्यक्तिले के भन्छ भने मलाई सुन चाँदी चाहिँदैन, मलाई धन सम्पत्ति चाहिँदैन, म यसरी मागेर यहाँ सधैँभरि बसिरहनु पर्दैन, मलाई ए रुपियाँ दिनुहोस् पैसा दिनुहोस् पनि मागेन, तर उसले भन्छ प्रभु म दृष्टि पाऊ, प्रभु म दृष्टि पाऊ भनिकन है यहाँनिर के गरे यहाँ त्यो व्यक्तिले भनेको। त्यस्तै प्रकारले आज हामीले है उहाँलाई है देख्नको निम्ति आज हामीले उत्कट चाहना राख्नुपर्छ,
एउटा व्यक्ति थियो है एलिसाको समयमा एउटा व्यक्ति थियो है ऊ एलिसाले पनि उसको निम्ति प्रार्थना गरिदियो प्रभु यसको आँखा खोलिदिनुहोस् उसले है उसले देखिरहेको थियो अरू है शत्रुको फौजहरू एकदम डाँडाभरि है आउँदै गरेको देखेको थियो जब उसको आँखा खोले नि उसले देख्न सक्यो है स्वर्ग अग्निवाई स्वर्गदूत है अग्निवाई स्वर्गदूतहरू त्यो घोडाहरू है एकदम पहाडको वरिपरि है रक्षा गर्नको निम्ति उनीहरूको पक्षमा लडाइँ गर्नको निम्ति बसिरहेको देख्यो कति ढाडस छ प्रेरणा आज हाम्रो आँखाले नि है अद्भुत कुराहरू हाम्रो आशा है भवि दिनको कुराहरूलाई है हाम्रो आत्मिक आँखाले मनको आँखा ज्योतिर्मय भएर देख्न सकेन भने पनि नि हामी है निराश भन्छौँ र धेरैजना आज यी दिनहरूमा मण्डलीमा जवानहरू यङ्स्टर्सहरू है धेरै बाबुआमाहरू परिवारहरू यसरी निराश हताश भयो प्रभुदेखि है ब्याक्स लिडन भनेर भन्छ है पछौटे बन्दै गएको छ उनीहरू शारीरिक बन्दै गएको छ किनभनेदेखिलाई मनको आँखा उनीहरूको नखोलेको कारणले ज्योति नभएको कारणले गर्दाखेरि उसले है परको क्षतिज पारेको कुराहरू प्रभुले हाम्रो निम्ति गर्नुहुने राखिदिनुको त्यो निराशलाई त्यो पैतृक सम्पत्ति महिमाको धनलाई उसले देख्नु नसकेको कारणले यो पृथ्वीको कुराहरूलाई यहीँ मन लगाएको कारणले गर्दा देख्न नसकेको कारणले उनीहरू निराश र हताश बनेको छ कति जवानहरूले कति व्यक्तिहरूले आफ्नो आत्महत्या गरिरहेको छ सुसाइड गरिरहेको छ डिप्रेसन भइरहेको छ पागल बनिरहेको छ एकदम नैराक्ष्यपूर्ण जीवन उनीहरूले जिइरहेको छ किन किनभने यही कुराहरू उनी भजन सङ्ग्रहको किताब आत्मिकी मान्छे भएर है उसको मनको आँखा नखुलेको कारणले 37 पत्ता भजन सङ्ग्रह त्यो 119 को 37 पनि पढिदिनुहोस् त यस कारण हाम्रो आँखालाई हामीले खोलियो अरे तर कस्तो कुरा हेर्नको निम्ति मोबाइल मात्रै हेरिरहनको निम्ति यी दिनहरूमा है म मोस्ट अफ द यङ स्टर्सहरूलाई देख्छु है स्कुल बन्दी छ बन्द छ हाम्रो यहाँनिर नामथाङ एउटा बस्ती नै भए पनि यहाँको हाम्रो नानीहरू है हाम्रै छोराछोरी प्रभुकै जनका छोराछोरीहरू देख्छु बिहान उठेकोदेखि बेलुका आँखा नचिम्दैसम्म मोबाइल हेरेको हेरेकै है चलाएको चलाएकै गेम खेलेको खेलेकै है पब्जी खेलेको खेलेकै के है त्यसरी नपढ्नुमा छ समय न वचन र प्रार्थनामा छ यसरी समय है तर यहाँ प्रभुको आत्मिकी मान्छेहरूले तपाईँ र म पनि आज के गरिरहेको छौँ के हेरिरहेको छ हाम्रो आँखाले के देखिरहेको छ हाम्रो आँखा केमा एकदम फोकस भएको छ तर भजन सङ्ग्रह 119 को 37 पदमा भन्छ है मेरा आँखाहरू है खराब कुराहरू व्यर्थका कुराहरू हेर्नदेखि के गरिदिनुहोस् अघि यहाँनिर मेरो आँखा खोलिदिनुहोस् भने खोलिदियो खोलिदिएपछि व्यर्थका कुराहरू हेर्न होइन आत्मिकी है परमेश्वरको व्यवस्थाका कुराहरू अघि हामीले हेरेको कतिवटा दृष्ट नमुना अहिले हामीले हेर्ने थुप्रै पाउँछौँ है ती कुराहरूलाई हेर्नको निम्ति है पढिदिनुहोस् 119 को 37 पदलाई हेर्नदेखि मेरा आँखा फर्काइदिनुहोस् अनि तपाईँको नाममा मलाई पुनर्जीवित पार्नुहोस् यस कारण यो आत्मिकी मान्छेको मा एउटा आत्मिक स्पिरिचुअल म्यान स्पिरिचुअल मान्छेको है स्पिरिचुअल के भन्छ प्रेयर हो माग हो चाहना हो डिजायर हो विस हो है आज हामीले व्यर्थको कुरा हेर्नदेखि हाम्रो आँखा फर्काएका छौँ जति पनि यो अनलाइन मार्फत सुनिरहेछ सायद यङ स्टर्सहरू छोराछोरीहरू बाबु नानीहरू हुनसक्छ आज तपाईँहरूले के हेरिरहनु भएको छ अहिले यी अहिले यस घडी के हेर्नु अहिले त अनलाइनमा यसरी यो सेवामा बसिरहेछ मोस्ट अफ द है चिल्ड्रेनहरूलाई मोस्ट अफ द यङ्स्टर्सहरूलाई यही प्रभुको वचन है यो साम पेजबाट आत्मिक धुनुहरूबाट यस्तै अरू कतिपय कुराहरू है ती कुराहरूबाट साह्रो चासो लगाएर हेर्दैन सायद अहिले यहाँनिर हामीले हेऱ्यौँ भनेदेखिलाई है कतिजना पार्टिसिपेन्ट छ भनेर अहिले हामीले हेऱ्यौँ भनेदेखिलाई है यति धेरै है प्रायः प्रायः 37, 48, 49 है 39, 40 परिवारले या त व्यक्तिहरूले मात्रै यो सेवामा सहभागी बनेको छ है यति मात्रै हो मण्डलीमा विश्वासी यतिजना मात्रै हो प्रभुको वचन सुन्ने अरूहरू कहाँ छन् अरूहरूले के गरिरहेको छन् होला यस घडी यस कारण यो गम्भीर कुराहरू प्रभुले हामीलाई सिकाइरहनु भएको छ यी आखिरी दिनमा छौँ यसकारण हामी आत्मिकी बन्दैछौँ कि शरीरमा आत्मामा सुरु गरेर गलातीको मण्डली र पावलले भन्छ तिम्रो आत्मामा त सुरु गरेका थियो तर तिम्रो शरीरमा टुङ्गिँदै गएको आज हाम्रो छोराछोरीहरू यङ्स्टर्सहरू घर परिवार व्यक्तिहरू आज यसरी है आत्मामा सुरु गरेर शरीरमा टुङ्गिँदै गएको अवस्थामा छ आज उनीहरूको आँखाले है व्यर्थको कुरालाई हेरेर हेर्नुहोस् त हाम्रो छोराछोरीलाई हेराउँदा
वाग्दिक भइसकेको छैन, अहिलेको धेरैजना यहाँनिर प्यारेन्ट्सहरू स्कुलमा आउने गर्छन् र भन्ने गर्छन् यति साह्रो दु वाक्कै दिक्क भइसक्यो, पढाइ छैन, नानीहरू पढ्न मान्दैन है, उनीहरूलाई अनलाइन क्लासेस हुन्छ भनेर मोबाइल दिएको, खालि मोबाइल उनीहरूको के गर्नको निम्ति, हेर्नको निम्ति है, व्यर्थको कुरालाई हेरेर समय है, उनीहरूको ब्रेन उनीहरूको खत्तम भइसक्यो है, उनीहरू अब के गर्छन् भनिकन है बाबु आमाले गुनासो गरिरहेको हामी पाउँछौँ है। एउटा संसारको मान्छेको विषयमा भनेदेखिलाई हाम्रै प्रभुको जन्मैले भने अरे है मण्डलीमा हामी छौँ, कस्तो विश्वासी, कस्तो घराना, हाम्रो घर कस्तो बन्दैछ, एउटा शारीरिक है परिवार बन्दैछौँ कि आत्मिकी परिवार बन्दैछौँ, प्रभुको निम्ति महिमा दिने परिवार बन्दैछौँ कि प्रभुको अनादर गर्ने परिवार हामी बन्दैछौँ, हाम्रो छोराछोरीलाई कुन प्रकारले ट्रेन अप गराउँदैछौँ, हामी आफै कुन प्रकारले हुँदैछौँ, यो पत्ते यो कुराहरू बताउँदो रहेछ है। यस कारण अरू धेरै कुराहरू छ, अब समय नभएको कारणले अझै हामी थुप्रै कुराहरू हेर्न सक्दैनौँ। अर्को एउटा पदलाई पढिदिनुहोस् भजन सङ्ग्रह 27 अध्यायको 4 पदलाई पनि पढिदिनुहोस् भजन सङ्ग्रह 27:4 है। त्यहाँनिर पनि भन्छ है मैले एउटै कुरा माग गरेको छु भनेकन त्यहाँनिर भन्छ, कस्तो किसिमको माग, एउटा आत्मिकी मान्छेको माग हुँदो रहेछ, यस कारण त्यहाँनिर हामी पाउँछौँ भजन सङ्ग्रह 27:4 पढिदिनुहोस् त। एउटै कुरा मैले परम प्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्ने छु, परम प्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न, म मेरो जीवनभरि नै परम प्रभुको भवनमा रहन पाऊ। यस कारण यहाँ हेर्नुहोस् त, ऊ एउटा चाहना, आत्मिकी मान्छेको चाहना रहेछ है, के रहेछ है, सधैँ है प्रभुको सुन्दरतालाई निहार्न, बिहान उठ्ने बित्तिकै प्रभुको सुन्दरतालाई निहार्नको निम्ति है, आँखा खोलेपछि के हेर्ने भन्दाखेरि चाहिँ व्यर्थको कुरालाई होइन तर उहाँको चेहरालाई हेर्ने, उहाँको दर्शनको खोज गर्ने, उहाँको दर्शनको लाई देख्न देख्ने, उहाँको चेहरालाई देख्ने, उहाँको सुन्दरतालाई हेर्ने, अनि परमेश्वरको मन्दिरमा गइकन है उहाँको सोधपुछ गर्न, नियम धर्म विधि जे के छ प्रभुको आज्ञा मेरो निम्ति के छ ती कुराहरू गर्नको निम्ति आज है आत्मिकी मान्छेले यी कुराहरू है को माग गरिबस्दो रहेछ। अनि है यहाँनिर जीवनभरि प्रभुको घरमा रहन पाऊँ, तर कस्तो घरमा रहन पाऊँ, कसरी रहन पाऊँ, एउटा ठाटपाटसँग अरूलाई उठबस गर्न लाउनको निम्ति होइन होइन भन्छ है 84:84 84:10 पढिदिनुहोस् त, 84 है साम 84:10 पढिदिनुहोस् त, त्यहाँनिर उसले म जीवनभरि परमप्रभुको भवन रहन पाऊँ तर कसरी रहन पाऊँ भनेर भन्छ है, एउटा ढोके जस्तो मात्रै भएर यस्तो नम्र व्यक्ति छ, परमेश्वरको सुन्दरता चाहिँ हेर्न पाऊँ, प्रभुको घरमा म रहन पाऊँ जीवनभरि, एउटा ढोके जस्तो भएर मात्र रहन पाए पनि म सन्तुष्ट छु, तर उहाँको सुन्दरतालाई चाहिँ हेर्न पाऊँ है, एउटा नम्र है व्यक्ति भइकन है उसले एउटा उत्कट चाहना प्रभुसँग यो एउटा माग है एउटा बिन्ती उसले गरिरहेको मागिरहेको कुराहरू हामी पाउँछौँ भजन सङ्ग्रह 84:10 पढिदिनुहोस् त। किनकि तपाईँका चोखहरूमा भएको एक दिन अरू कहीँ हजार दिन भन्दा उत्तम छ, दुष्टताका तम्बुहरूमा बस्नु भन्दा बरु मलाई मेरा परमेश्वरको भवनमा ढोके हुनु मन पर्छ। एउटा ढोके भएर बस्न है एउटा माग उसले राखिरहेछ, तपाईँको है सुन्दरतालाई हेरिन त जीवनभरि म तपाईँको घरमा रहन पाऊँ है, त्यहाँबाट म वञ्चित एउटा संसारकै घरमा पनि है सधैँ पनि सेवा घरमा जान पाइरहँ है, दाउदले भन्छ जब तिनीहरूले मलाई भने परमप्रभु घरमा जाउँ म रमाएँ है, प्रभु घरमा जानको निम्ति आनन्दित खुसी एउटा आत्मिकी मान्छे, तर आज धेरैजना प्रभु घरमा जाउँ भन्दाखेरि है रिसाउने है झिझो मान्ने दुखित हुने है उसले संसारको हिसाब किताब लाउने, म गयो भनेदेखिलाई आज व्यापार धन्दा ठप हुन्छ है, धेरै यत्रो दिन लकडाउन भएको यदि म प्रभु घरमा गयो भनेदेखिलाई मेरो बिजनेस डाउन हुन्छ, मेरो सोर्स अफ इन्कम डाउन हुन्छ है, मलाई नोक्सानी हुन्छ है, मलाई धेरै किसिमको है फलिफाप हुँदैन है, आज प्रभु घरमा गएर त्यो आनन्द खुसी उहाँको सुन्दरतालाई त्यहाँ देख्न उसले पाउँदैन, किनभने ऊ शारीरिक मान्छे भएको कारणले गर्दा, यस कारण आज धेरैजनाले यस कारण प्रभु घरलाई छोडिदिएको हामी पाउँछौँ, प्रभु घरमा त्यो आनन्द खुसी प्रभु घरमा रहिरहन पाउँदैन, यो पृथ्वीमै पनि हो भनेदेखिलाई एक दिन प्रभुको घरमा प्रभुको राज्यमा हामी है त्यो व्यक्ति त्यसरी रहन पाउँछ, प्रभुले उहाँको यस्ता व्यक्तिलाई त्यस्ता है शारीरिक व्यक्तिलाई उहाँको साथमा राख्नुहुन्छ, तर एउटा आत्मिकी व्यक्तिलाई प्रभुले है ढोके नै मात्र बनाएर राख्नुहुन्न, तर उहाँले है एउटा सम्मानको आसनमा उहाँले राख्नुहुन्छ है, उहाँले त्यो मुकुट लगाइदिनुहुन्छ है, कुन्दनको मुकुट, आदरको मुकुट है, यसरी महिमाको मुकुट उहाँले लगाइकन पहिराइकन आज उहाँले त्यो सिंहासनमा है त्यो आदर र सम्मान उहाँले दिनुहुन्छ, यस कारण आज आत्मिकी भएर आत्मिकी कुराहरू, तर हामी अब
शरीर अब है छटछट अब एउटा दुईटा कुराहरू हामी हेर्छौँ शरीरको मान्छेको माग चाहिँ शारीरिक मान्छेको माग चाहिँ कस्तो रहेछ मर्कुसको किताब 10:37 हेर्नुहोस् त्यो व्यक्तिले पनि परमेश्वरको घरमा बस्ने नै इच्छा गर्यो तर एउटा शारीरिक विचार राखिकन उसले माग गरिरहेको छ शारीरिक विचार राखिकन उसले है प्रभु घरमा रहन चाहन्छ यो पृथ्वीको प्रभुको घरमा होस् या त है त्यो अनन्तको परमेश्वरको घरमा होस् है एउटा स्वार्थ शारीरिक विचार राखिकन मर्कुसको किताब 10:37 पढिदिनुहोस् त मर्कुस 10:37 मर्कुस 10:37 भने हामीलाई त्यसको महिमामा एकजनालाई तपाईँको दाहिने हातपट्टि र अर्कोलाई तपाईँको देब्रे हातपट्टि बस्न दिनुहोस् हेर्नुहोस् यहाँनिर याकुब र योन्नाको बिन्ती याकुब र योन्नाले प्रभुलाई प्रार्थना बिन्ती गरिरहेको छ मागिरहेको छ है तपाईँको घरमा रहन पाऊ है तपाईँको राज्य आउँदाखेरि है तपाईँको महिमामा है तपाईँ जब सिंहासनमा बस्नुहुन्छ है एउटा उत्कट चाहना उनीहरूले यसो देख्दाखेरि राम्रो कुरा हो उनीहरूले मागिरहेको छ तर उनीहरूले है कस्तो प्रकारले एउटा शारीरिक कार्नल माइन्डेड भएको कारणले है शारीरिक विचार राखिकन स्वार्थपूर्ण विचार राखिकन उनीहरूले मागिरहेको रहेछ है तपाईँको महिमामा है एकजनालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि बस्न दिनुहोस् भनेर प्रभुले उनीहरूको है शारीरिकपनालाई चाल पाउनु भयो उनीहरूले मागेको कुराहरूलाई प्रभुले जान्नु भयो अघि नै भने तिमीले बेठिक हिसाबले माग्दछौ त्यस कारण तिमीहरूले पाउँदैनौ उनीहरूले बेठिक प्रकारले आफ्नै स्वार्थको निम्ति है आफ्नै सुख र अभिलाष उडाउनको निम्ति उनीहरूले यी कुराहरू मागे कसैको निम्ति सबैभन्दा ठुलो मान मनितो है उनीहरूले संसारमा अनि स्वर्गमा पनि पाऊ भन्ने हेतुले यो कुराहरू मागिरहेको थियो अनि यहाँ प्रभुले तिनीहरूलाई भन्नुभयो तिमीहरू के माग्दैछौ जान्दैनौ पढिदिनुहोस् त 37 तिमीहरूले दाहिने र देब्रे बस्न तिमीहरूले रोजिरहेका छौ दाहिने र देब्रेपट्टि बस्न हो भनेदेखिलाई नि तिमीहरू एउटा आत्मिक मान्छे हुनुपर्छ प्रभुले सिकाइरहनु भएको छ त्यस कारण आज हेर्नुहोस् त प्रभुको घरमा मण्डलीमा यी दिनहरूमा है एउटा ठुलो गडबडी है सबैजनाको एउटा उत्कट चाहना हुन्छ म पनि मण्डलीमा है मेरो पनि यसो बोली बिकोस् मेरो पनि है यसो मण्डलीमा एउटा ठाउँ ठाउँ पाऊ एउटा मान मनी त मैले पनि पाऊ है त्यो कारणले उसले एकदम प्रभुको घरमा दशांश भेटी धेरै ल्याएर हुन्छ कि है अलिकति सहायता त्यति बेसी पुर्याएर यता त्यत्र प्रभुको दासहरूलाई है एकदम के भन्छ चिप्लो घसेर हुन्छ कि है रिजाएर हुन्छ कि के गरेर है त्यो ठाउँलाई ओगट्न जान्छ है कति डरलाग्दो कुराहरू एउटा यो शारीरिक माइन्डेड कुराहरू जसले हामीलाई आत्मिक जीवनमा पतन गराइदिन्छ है हामी नाश हुन्छौँ है परमेश्वरको राज्यको हकला बन्न प्रभुकै वचनमा लेखेको छ गलाती किताबमा छ शरीरको कामहरू सो यस्ता यस्ता काम गर्ने शरीर अनुसार चल्नेहरू परमेश्वर राज्यको राज्यको हकला हुँदैन है गलातीको किताब 5:19 त्यो कुराहरू हामी पढ्छौँ यसकारण यो भयानक डरलाग्दो कुराहरू अर्को पदलाई पनि पढिदिनुहोस् त लुकाको किताब 9:54-55 लुका 9:54-55 पनि पढिदिनुहोस् त यहाँ अर्को एउटा व्यक्तिको विषयमा यहाँनिर बताएको हामी पाउँछौँ लुका 9:54-55 पद अनि जब उहाँका चेला याकुब र युहन्नाले यो देखे तब तिनीहरूले भने हे प्रभु के हामी एलियाले गरे झै आकाशबाट आगो बर्सने र तिनीहरूलाई भस्म पार्ने आज्ञा दियौ के तपाईँ यो इच्छा गर्नुहुन्छ अनि तर उहाँले फर्केर तिनीहरूलाई हकार भयो र भन्नुभयो तिमीहरू कस्तो किसिमको आत्माका हौ सो जान्दैनौ यहाँ हेर्नुहोस् त तिनीहरूले याकुब र योना यहाँ पनि आइकन तिनीहरूले के भने है योनाले अघि त्यहाँनिर प्रभुको दाहिने र देब्रेपट्टि बस्न चाहेको थियो त्यही व्यक्तिहरू यहाँ आइकन के भन्छ भनेदेखिलाई प्रभु है त्यो हामी स्वर्गबाट आगो झारेर यिनीहरूलाई भस्म गरिदिउँ है उनीहरूको माग है प्रभुसँगले भन्छ प्रभुले भन्छ तिमीहरू कस्तो आत्माको हो तिमीहरूले के मागिरहेको छौ तिमीहरू कस्तो किसिमको व्यक्तिहरू हो है प्रभुले तिनीहरूलाई हकार्नु भयो है यसकारण आज तपाईँ र मेरो है आज यस्तो भयो भनेदेखिलाई म आत्मी शरीरमा उत्रेको कारणले आज हामी सबै डाङडाङ डुटुङ गर्न चाहन्छौँ सबै भत्ताम्बुङ्ग बनाउँछौँ लडाइँ झगडा किनभने प्रभुको वचनमा यहाँ लेखेको हामी पाउँछौँ अहिले हामी ती कुराहरू समय पाए पनि हेर्दै जान्छौँ है प्रभुको घरमा झगडा हुन्छ
अलिकति के कुराहरु भयो भने देखिलाई है एकदम आइकन एकदम टेबल ठटाएर है यही त्यहाँनिर एकदम त्यहाँनिर आन्दोलन गर्न थाल्छ, लडाइँ गर्न सक्छ, संग्राम गर्न सक्छ, त्यहाँनिर एकदम दलबदी बनाउन थाल्छ, यो कुराहरू यहाँ हुन नानाबाजी लाउन थाल्छ, हुँदैन हुँदैन है यो है उनीहरूले उनीहरूले जान्छ स्वर्गबाट आगै झराएर नाश गरिदिउँ भस्म यो सबै है यो यसो हेर्दाखेरि आत्मिक जोस जस्तो देखिन्छ तर यो कार्नल माइन्डेड है यो शरीरमा उत्रेर गरिरहेको काम प्रभुले देख्नुहुन्छ जान्नुहुन्छ अनि प्रभुले तिनीहरूलाई हटार्नुहुन्छ प्रभुले तिनीहरूलाई त्यो अनुमति उनीहरूको माग उहाँले पुरा गर्नुहुन्छ हेर्नुहोस् त माग्ने कुराहरूमा यसका तिमीहरू पितालाई है मेरो नाममा जे पनि माग्छौ है पुत्रको महिमा है पिताको महिमा पुत्रमा होस् भनेर उहाँले सबै कुराहरू गरिदिनुहुन्छ तर हामीले कसरी मागिरहेछौँ हामी कस्तो है व्यक्ति प्रभुको घरमा छ एउटा शारीरिक या त आत्मिक व्यक्ति है यो कुरालाई अब यहाँ राखेर लुकाको किताब 18:11 पदलाई पनि पढिदिनुहोस् त लुका 18:11 त्यहाँनिर पनि यहाँनिर त्यो कुराहरू हामी पाउँछौँ लुका 18:11 पदलाई छैन न त यो महसुल उठाउने जस्तो नै छु यहाँनिर त्यो व्यक्ति एउटा फरिसीले प्रार्थना गरिरहेको छ है के भनेर मागिरहेको छ प्रभुलाई बिन्ती गरिरहेको छ भने प्रभु म त एउटा धर्मी मान्छे हो है त्यो अरू जस्तो धुता पनि छैन अधर्मी पनि छैन व्यभिचारी पनि छैन है म सहायता गर्ने म यसो गर्ने त्यसो गर्ने दुःख उठाउने छु है उसले है प्रभुलाई भनिरहेको उसले त्यसरी प्रार्थना गरेको एकदम स्वर्गतिर नजर उठाएर हात उठाएर उसले त्यसरी प्रार्थना गरिरहेको तर उसको प्रार्थना सुनाइ भएन किन किनभनेदेखि उसले है व्यथिक प्रकारले मागिरहेको थियो आफूलाई है एउटा शारीरिक है स्थानमा एउटा शारीरिक व्यक्ति भएर एउटा शारीरिक विश्वासी भएर एउटा शारीरिक मान्छे भएर उसले त्यसरी प्रार्थना गरेको थियो तर प्रभुले नम्रलाई उठाउनुहुन्छ है घमण्डीहरूलाई उहाँले खसाल्नुहुन्छ यस कारण यस्तो प्रकारको आज जीवन चरित्र तपाईँ र मेरो छ भने अरू हामीले अहिले दृष्टान्त नमुना अहिले हेर्दै गयो भने थुप्रै बाइबलमा हामी पाउँछौँ त्यसरी हेर्दै गयो भने यस कारण हामी कस्तो छौँ यो रातको पख हामीले प्रभुको वचन सुनिरहेका छौँ आज हामीले आफूलाई नम्र बनाएनौँ भनेदेखिलाई हामी नाश हुन्छौँ यस कारण एउटा आत्मिकी मान्छे बनेको प्रभुले जानुहुन्छ आत्मिकी बनेर आत्मिकी कुराहरूमा मन लगाएको किनभने हामी सधैँ नै त्यो कुराहरू पढ्छौँ है आत्माको आत्मामा चल्ने व्यक्तिहरूले आत्मा रोमीको किताबमा सधैँ नै 8:10 हामी पढ्छौँ है शरीरमा मन लाउनु है मृत्यु हो परमेश्वरको शत्रु हो भनिकन हामी सधैँ पढिरहन्छौँ यस कारण आज आत्मामा मन लाउनु एउटा आत्मिकी मान्छेले आत्मिकी कुराहरूमा मन लाउँछ र कलोसीको किताबमा त्यो कुराहरू बताउँछ यस कारण तिमीहरू पृथ्वीको कुराहरूमा होइन तर कहाँ अरे माथिको कुरामा मन लगाउ तर शरीरको मान्छेले शारीरिक मान्छेले पृथ्वीको कुरामा मन लाउँछ एक कलसी 3:1-2 पत्ता पढिदिनुहोस् त यस कारण आत्मिकी मान्छे ख्रिस्टसँग बिउतिएका या त आत्मिकी मान्छेको विषयमा यहाँ बताउँछ तिनीहरूले के को कुरामा मनाउँछ माथिका कुरा स्वर्गीय कुराहरूमा परमेश्वरको कुराहरूमा है उन्नतिका कुराहरूमा फलिफाप जो मण्डलीमा हुन्छ है प्रभुको महिमा हुन्छ त्यस्ता कुरामा मनाउँछ पढिदिनुहोस् त छिटोसँगले यदि तिमीहरू ख्रिस्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ माथिका कुराहरूमा लगाओ पृथ्वीमा भएका कुराहरूमा होइन यहाँनिर हामीले माथिको कुरामा एउटा आत्मिकी मान्छे भएर माथिको कुरा मन लाउनु पर्छ पृथ्वीका कुराहरूमा होइन यो आत्मी है अहिले हामीले प्रभुको घरभित्र प्रभुले बचाइकन ल्याउनु भएकोमा यो दुई किसिमको मान्छे हामी कस्तो किसिमको मान्छे अब हामीले टटोलौँ आफूलाई जाँच गरौँ प्रभु म कस्तो किसिमको छु यदि आफूलाई शारीरिक यो वचनको आधारमा तपाईँले आफूलाई शारीरिक भेटाउनु हुँदैछ भनेदेखिलाई तपाईँले प्रार्थना गर्नुपर्छ प्रस्ताव गर्नुपर्छ है एउटा यो समय प्रभुले दिनुभएको छ यो पेन्डेमिक अवस्थामा है यो सिचुएसनमा है प्रभुले यी अनलाइन सेवाहरूद्वारा एउटा आत्मिकी मान्छे बनेको र प्रभुको दिनको तयारी बनेको प्रभुले चाहनुहुन्छ अब लक्षणहरू आत्मिकी मान्छेको अरू लक्षण अब यो चाहिँ माग गर्ने कुरा भयो अब आत्मिकी मान्छे र शारीरिक मान्छेको लक्षणहरू एक दुईवटा कुराहरू हेरेर अब हुन लाग्यो अब हामी यो विश्लेषण गरिरहँदैनौँ तर आत्मिकी मान्छेहरूको है लक्षण चाहिँ कस्तो हुन्छ भन्दाखेरि है यहाँनिर चाहिँ यही 5 लक्षण मात्रै अहिले मैले समय बचाउनको निम्ति या त समय नभएको कारणले अहिले म 5 मात्रै यहाँनिर मैले यसो नोट गरेँ त्यो के रहेछ भने आत्मिकी मान्छेको लक्षण चाहिँ के रहेछ आत्मिकी मान्छेले जहिले पनि धार्मिकताको खोजी गर्छ
याद गर्नुहोस् है, यो कुरालाई नोट गरिराख्नुहोस्। समयमा प्रभुले हामीलाई यो कुराहरू सिकाएको, अन्त मैले यो कुराहरू प्रार्थना सहित है आत्मिकी मान्छे हो भनेदेखिलाई आत्मिकी मान्छे जहिले पनि धार्मिकताको खोजी गरिबस्छ, धार्मिकताको काम गरिबस्छ है, धार्मिकताको पछि गरी लागिरहेछ। किनभने प्रभुको वचनमा पनि भन्छ है परमेश्वरको राज्य र धार्मिकताको खोजी गर भन्छ। त्यसकारण आत्मिकी मान्छेले जहिले पनि धार्मिकताको खोजी गरिरहेको हुन्छ, जहाँ धार्मिकताले बास गर्छ त्यहाँनिर प्रवेश पाउनको निम्ति। तर शारीरिक मान्छेले समाजको कार्य गर्न रुचाउँछ र त्यसको खोज गरिबस्छ, सामाजिक काम गर्न। शारीरिकको मान्छे र आत्मिकी मान्छे है, शरीरको काम शारीरिक मान्छेले शारीरिक विश्वासीले है शरीरको अनुसार उसले प्रभुको सेवा गर्न चाहन्छ है, अनि कसरी गर्छ भन्दाखेरि समाजको सेवा गरेर, सोसियल वर्कर भएर, एउटा सोसियलिस्ट भएर है, एकदम समाजको काम गरेर। अहिले हामीले देख्छौँ गरिबहरूलाई खुवाएर टोल टोलमा गएर है उनीहरूलाई बाँडेर है टोल टोलमा गएर गाउँ गाउँमा गएर उनीहरूले के कुरा दिएर हो त्यो गर्नु हुँदैन भन्न चाहेको होइन है, तर यहाँनिर है सामाजिक काम गरेर प्रभुको सेवा गर्न चाहन्छ, उनीहरूले धार्मिकताको खोज गर्दैन है। प्रभुको वचनले त्यो कुरो शारीरिक र आत्मिकी हामीले कसरी खुट्याउन सक्छ भन्दाखेरि है आत्मिकी मान्छेले धार्मिकताको खोजी गर्दोरहेछ, शरीरको मान्छेले सामाजिक काम कार्य गर्दछ, समाजको सेवा गर्छ, टोल टोलमा गइकन गाउँ गाउँमा गएर बजार बजारमा गएर है यत्र त्यत्र उनीहरूले है एकदम अहिले यहाँनिर हाम्रो सिक्किममा अब नेपालमा थाहा छैन नेपालमा कुन प्रकारले गरिरहेको छ, विदेशहरूमा कुन प्रकारले हाम्रो यो सानो है भारतको सिक्किम राज्यभित्र है है हामीले पनि मण्डलीबाट पनि है एउटा है सरकारको है यसो मुख बुझाउन या त समाजको मुख बुझाउन सरकारको मुख बुझाउनको निम्ति तिमीले यत्रो यत्रो पैसा तिमीले भेटीहरू उठाउँछ केमा खर्च गर्छ भनेर खोजी है गर्दाखेरि हामीले देखाउनु भनेर मात्रै एउटा उयस है सामाजिक काम गर्न हुँदैन भन्ने होइन, हामीले गर्नपर्छ। तर है एउटा पैसा केही कलेक्सन गरिकन है एकदम हाम्रो प्रधानमन्त्री या त मुख्यमन्त्री है रात क्रोसमा हालिदिएर उनीहरूले घोटाला है मौज मस्ती खाएर घुमेर के गरेर उनीहरूले उडाउँछन् है, वास्तवमा ती रातमा उठेको जम्मा भएको त्यो रातमा आएको चिज थोक वस्तु रुपियाँ पैसाहरू त्यो गरिब मानिस जनताको माझमा पुग्छन् या पुग्दैन है थाहा छैन, तर उनीहरूले है हामीले दिन्छौँ है। त्यो काम गरेर प्रभुको महिमा हुन्छ एक प्रकारले हुन्छ, तर त्यो कुराहरू चाहिँ है सधैँभरि रहने कुराहरू। कस्तो मान्छेले त्यस्ताको पट्टि मात्रै लाग्छ यसो गर्नुपर्छ है अरूले गर्दैनन् हामीले गरिरहेको छ हामीले गर्नुपर्छ भनेर है, आज यस्ता काम गर्ने समाजको सेवा गर्नेहरूले चाहिँ प्रभुलाई खुसी तुल्याउन सक्दैन, त्यो चाहिँ शारीरिक विश्वासी रहेछ। दोस्रो कुराहरू कस्तो हुँदोरहेछ, आत्मिक मान्छे इमान्दारी हुन्छ तर शारीरिक मान्छे मतलबी हुन्छ। कुनै पनि काम के म के को लागि गर्छ भने इमान्दारसँगले प्रभुको सेवा, अहिले हामीले अहिले रेफरेन्स हेऱ्यो भने अब समय भइगएको कारणले हेर्न सक्दैनौँ, इमानसँगले है प्रभुको सेवा गर्छ, इमान्दारीसँग प्रभुले दिएको है उसले सेवालाई उसले गरिरहेछ, प्रार्थनाको सेवा, धन्यवादको सेवा, भेटीको सेवा, दानको देवा, राजी खुसीको सेवा, जे पनि इमान्दारीसँगले उसले प्रभुको निम्ति गरिरहेको हुन्छ। तर है अर्को शारीरिक एउटा व्यक्तिले उसले पनि गरिरहेको छ एकदम दिलो ज्यान लगाएर, तर केमा मतलबीसँगले है उनीहरूले मतलबीसँगले है प्रभुको सेवा गरिरहेको हुन्छ, मतलबमा गरिरहेको हुन्छ। उसको केही पिछाडिबाट के कुराहरू पाउनको निम्ति, के कुराहरू गर्नको निम्ति, हत्याउनको निम्ति उसले गर्छ। कति राजनैतिक व्यक्तिहरूले गर्छ, यहाँ प्रभुको वचनमा लेखेको छ अब्सोलोमको विषयमा, अहिले हामीले पढेर गयो भने दोस्रो इतिहासमा हामीले पढ्यौँ भने दाउदको विरोधमा अब्सालम उठेको थियो, अनि त्यो राजमहलको बाहिर अब्सालम घुमिरहन्थ्यो अरे, अनि के गर्थ्यो अरे मान्छे लाउँदै, कहाँ गएको, मेरो न्याय चुकाउनको निम्ति म आएको, राजा कहाँ आएको, होइन होइन पर्दैन आओ है तिमीहरूको न्याय मै चुकाइदिन्छु, अनि घप्पै उनीहरूलाई अँगालेर चुम्बा खान्थ्यो अरे, मुहाई खान्थ्यो अरे, अनि मान्छेहरूलाई उसतिर खिच्थ्यो अरे। मतलबी उसले खाएको मुहाई, उसले खाएको चुम्बनले है उसले अँगालेकोले है उसले के गरेको, त्यो मान्छेलाई प्रेम वास्तवमा गरेको होइन, त्यो मान्छेको न्याय चुकाइदिनको निम्ति साँच्चो हृदयले मनले उसले गरेको होइन। मतलबी राजालाई दाउदलाई हटाएर दाउदको सट्टामा ऊ त्यो सिंहासनमा बस्नको निम्ति त्यो मतलबी काम गरिरहेको हामी पढ्छौँ। तर यतापट्टि हामी इमान्दारी र धार्मिकताको युसुफको विषयमा, बाउ मर्यो, युसुफलाई यस्तो बुढ्याइ गरेको थियो, हामीले उत्पत्ति अन्तिम अध्यायमा त्यो कुराहरू पढ्छौँ, के गरेको थियो, दाजुहरू डराउँदै डराउँदै है मान्छे पठाउँछ अब हामीलाई केही पनि नगर्नुहोस् है, युसुफले के भन्छ,
इमानदारीसँगले है सत्याय सच्चाइमा उसले के भन्छ भनेदेखिलाई प्रभुले है तिमीहरूलाई बचाउनको निम्ति तिमीहरूले जुन बुराई मलाई गर्यो नि त्यो भलाइमा उत्पन्न गरेको म केही पनि तिमीहरूलाई गर्दिनँ। कति इमानदारी हेर्नुहोस् त है, उनीहरूले एउटा कुनै पनि मतलब नराखिकन है दाजुभाइलाई सेवा गरेको थियो, बाउलाई खुसी बनाउनको निम्ति अलिक दिन बाउ जीवित रहिन्जेल बाउलाई शोक सन्ताप नहोस् भनेर दाजुभाइलाई यसो त्यहाँनिर पालन पोषण गरेको थिएन। हृदय नै सहस्र है उसले यही दाजुभाइको पालन पोषण गरेको थियो त्यो ठाउँमा राखिकन। हेर्नुहोस् त एउटा इमानदारी, तपाईँ र म प्रभु घरमा रहेका छौँ कुन प्रकारले प्रभुको सेवा गरिरहेका छौँ है। यसकारण अर्को आत्मिकी मान्छेमा हुने सत्यतामा सधैँ प्रसन्न हुन्छ, तर शारीरिक मान्छे झुटमा प्रसन्न हुन्छ, झुट रुचाउँछन्, झुट अजमाउँछन्, मण्डलीभित्र है हर किसिमको कुराहरू गरिकन झुट झुट कुराहरू गरिकन है उनीहरूले के गरिरहेको हुन्छन्, परमेश्वरको घरलाई बिगारिरहेको हुन्छन् है। उसले है एकदम जस्तो हनन्या र सफिराले जस्तै है उनीहरूले प्रभु घरमा ल्याई केही कुरा ल्याइरहेको हुन्छ, दिइरहेको हुन्छ, तर त्यो झुटको फल हो है, त्यो अधर्मको फल, अधर्मको उसले केही हिस्सा भाग यही प्रभु घरमा ल्याइकन दिइरहेको हुन्छ झुट है, जसको कारणले गर्दा आज मण्डलीको उन्नति होइन तर मण्डलीको डाउनफल है। यसरी नै शैतानले त्यो आक्रमण गर्ने काम बनेर गएको हामी प्रभुको वचनमा देख्छौँ। यसकारण त्यो अर्को अन्तिम चौथो कुरा है, आत्मिकी मान्छे नम्र र दिन हुन्छ तर शारीरिक मान्छे क्रोधी र झरङ्ग रिसाउने हुन्छ, यति साह्रो क्रोधी हुन्छ, रिसाइहाल्छ है, कुनै कुराहरू उसले सहन सक्दैन, कुनै कुराहरू मनाउँदा मान्दै नमान्ने हुन्छ शारीरिक है मानिसको है गुणहरू। अहिले प्रभुको वचनमा हेर्दै गयो भने थुप्रै ठाउँमा त्यसको रेफरेन्स हामी पाउँछौँ। अनि अन्तमा पापको विरोध गर्छ आत्मिकी मान्छे, जहिले पनि जब पाप देख्छ पापको विरोध गरी रगत पछ्याउने गरी हिब्रूको किताबमा लेखे अनुसार उसले विरोध गरिरहेको हुन्छ, तर है शारीरिक मान्छेले चाहिँ जहिले पनि पाप गर्नेसँग के गर्दै हुन्छ, खुसी हुन्छ। रोमीको किताबमा एक अध्यायको आखिरी पदमा हुन्छ पाप गर्नेहरूसँग रमाइरहेको हुन्छ, पाप गर्नेहरूको गिल्ला गर्नेहरूको पापीहरूको बैठकमा बसिरहेको हुन्छ, उनीहरू सपोर्ट गरिरहेको हुन्छ, उनीहरूले सहयोग गरिरहेको हुन्छ है। जसै भजनसङ्ग्रह त्यो कुराहरू बताउँछ, जसरी हामीले स्टेफनसलाई मार्दाखेरि सावल है जो त्यति बेला पावल बनेको थिएन सावल है एकदम उसको कुरा लुगाहरू ढुङ्गाले हिर्काउनेहरूको लुगा कुरेर बस्नेहरू सहयोग पुर्याउने व्यक्ति त्यहाँ बनिरहेको। आज हामी धेरैचोटि संसारमा पार्टी पोलिटिक्समा संसारका कुराहरूमा मन लगाए ध्यान लगाइकन आज है उनीहरूलाई सपोर्ट गरिरहेको हुन्छ, उसको घरमा पक्षमा हामी बोलिरहेको हुन्छ उसको उनीहरू पाप गर्ने व्यक्तिहरू, तर उनीहरूकोसँग खुसी भइराखेको हुनसक्छ। त्यस कारण यी कुराहरू रहेछन् एउटा शारीरिक मानिसहरूको, यस कारण एउटा शारीरिक मान्छे भएर होइन र एउटा आत्मिकी मान्छे भएर रहेको प्रभुले जान्नुहुन्छ। यसकारण एउटा आत्मिकी मान्छे भएर आत्मिकी कुराहरूको खोज गर्नको निम्ति प्रभुले हामीलाई सहायता गर्नु त्यही पद परेर अब हामी यो सेवालाई यहीँ राख्छौँ। अरू धेरै कुराहरू छ तर समयको अभाव हामीले अरू धेरै विश्लेषण हेर्न सकेनौँ है। समयमा प्रभुले त्यो कुराहरू आत्माद्वारा हामीलाई सिकाएको हुन्, हामी फेरि त्यो पदलाई पढौँ है अनि सेवालाई अन्त गर्छौँ। योन्नाको किताब 15 त्यो 16 पदमा अनि विशेष आखिरी पदलाई हामी ख्याल गरौँ। यस साल प्रभुले यो प्रतिज्ञा त्यसै दिनुभएको रहेछ, र आत्मिकी मान्छे भएर आत्मिकी कुराहरूको ध्यान धुन राखिकन है प्रभुको दिनको तयारी बन्दै जानको निम्ति 15:16 पदलाई जससँग बाइबल छ हामी सबैजनाले पढौँ। चुनेनौ तर मैले तिमीहरूलाई चुने अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भन्ने तिमीहरूलाई नियुक्त गरे, र तिमीहरूले पितालाई मेरो नाममा जे मागोला सो उहाँले तिमीहरूलाई दिनुहुन्छ। पढिदिनुहोस् त 16 पद, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने अनि तिमीहरू जाओ र फल फलाओ र तिमीहरूको फल रहिरहोस् भने तिमीहरूलाई नियुक्त गरे, र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। त्यसकारण प्रभुले हामीलाई सहायता गरेको हुन्, यसरी आज आत्मिकी मान्छे भएर आत्मिकी कुराहरूको धार्मिकताको खोज सत्यताको खोज गरिरहने सत्यमा स्ट्यान्ड भइरहने बन्नको निम्ति प्रभुले सहायता गरौँ। यी दिनहरूमा झुटा शिक्षाहरू बढिरहेको कारण असत्य कुराहरू है फैलिरहेको कारण है यो कुरा अलिकति जोड्न मलाई मन लाग्यो समय भएको भए पनि है नेपालमा या त अहिले यहाँ हाम्रै यहाँ पनि यो एकदम संसति फैलिरहेको छ है। के कुराहरू भन्नाले है प्रभुको वचन अनुसार है
दफन गर्ने कि दहन गर्ने भन्ने कुराहरू अहिले सनसनी फैलिरहेको। हाम्रो यहाँनिर पनि महामारीको कारणले कति व्यक्तिहरूलाई है पुलिस प्रशासनले या त हस्पिटलबाट है के गरिदिएको देखेको कोरोना भएको कारणले जलाइदियो कतिवटा। यसकारण अब जलाउनु पर्छ, जलाउनु हुँदैन। तर प्रभुको वचन अनुसार म के भन्न चाहन्छु भनेदेखि प्रभुको वचन अनुसार जो अब्राहम इजाक याकुबका जीवित परमेश्वर हुनुहुन्छ, जो प्रभु यीशु मसीहको मुखबाट त्यो कुरा निस्क्यो, प्रभु यीशु मसीह आफैले भने म याकुबका परमेश्वर, अब्राहमका परमेश्वर, इजाकको परमेश्वर र याकुबका परमेश्वर, अब्राहमलाई, इजाकलाई, याकुबलाई है उनीहरूलाई गाडे भनेदेखिलाई प्रभु यीशु मसीह आफैले पनि यो गढाइ उहाँको विषयमा ती कुराहरू बताए भनेदेखिलाई है रुपियाँ पैसाको लगाउमा है के भन्छ यौदा स्मृतिलाई भन्यो है तिमीले यो स्त्रीलाई किन दुःख दिन्छौ, गरिबहरूलाई तिमीले दिने विचारले यो पैसा है यति धेरै मूल्यको है गरिबलाई दिनु भन्ने तिमीले एउटा समाजसेवाको तिमीले विचार राखिकन भनिरहेको छैन, र यो स्त्रीले मेरो गराए है गढाइको निम्ति तयार गरिरहेको छ भने त्यस कारण गाडिनपर्छ भन्ने कुरालाई प्रभु आफैले पनि भन्यो। एउटा प्रभु यहुदी जाति एउटा यहुदी संस्कृतिमा बाँचेको कारणले होइन, र आकाश पृथ्वीको मालिक परमेश्वर हुनुभएको कारणले गर्दा आज हामीलाई है यो परमेश्वरको नियममा परमेश्वरको विधिमा यो सत्यतामा रहेर है प्रभुको दिनको निम्ति तयारी बन्नुपर्छ भन्ने कुराहरू पनि है यो कुराहरूबाट यो सत्यता आत्मिकी मान्छेले आत्मिकी भाषालाई बुझ्नुपर्छ, आत्मिकी कुराहरूलाई है पक्रेर राख्नुपर्छ भन्ने कुराहरू हामी पाउँछौँ। र यसो गर्नको निम्ति प्रभुले हामीलाई सहायता गर्नु, विचारमा प्रभुले आशिष देखाउनु हुन्छ। हाम्रो युट्युब च्यानल कपन होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।